Ubuntu Linux Desktop 16.04 स्पोकन ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो ट्युटोरियलमा हामी GNOME इन्भाइरोमेन्टमा Ubuntu Linux Desktop को बारेमा सिक्ने छौं र Ubuntu Desktop का केही सामान्य एप्लिकेसनहरु सिक्ने छौं। यो ट्युटोरियल रेकर्ड गर्न म Ubuntu Linux 16.04 OS प्रयोग गर्दै छु। Ubuntu Desktop यस्तो देखिन्छ। तपाई स्क्रिनको बायाँपट्टि लन्चर देख्न सक्नुहुन्छ। हामी लन्चरलाई कसरी नदेखिने बनाउन सक्छौं। यसो गर्न बायाँपट्टिको लन्चरमा जाउँ अनि सिस्टम सेटिंग्स आइकनमा क्लिक गरौँ। सिस्टम सेटिंग्स विन्डोमा अपीयरेन्समा क्लिक गरौँ। अपीयरेन्स विन्डोमा बिहेभियर ट्याबमा क्लिक गरौँ। यहाँ अटो हाइड द लन्चर लाई अनमा बदलौं। अब लन्चर देखिने छैन। यदि लन्चर यहाँ देखाए झै नदेखिने भएमा यसलाई हामी पुनः देखिने बनाउन सक्छौं। यसो गर्न कर्सरलाई स्क्रिनको बायाँ कुनामा लगौं। लन्चर देखिने छ। कर्सर पर सारेमा लन्चर पुनः हराउने छ। अपीयरेन्स विन्डोमा फर्कौं र अटो हाइड द लन्चर लाई अफ मा बदलौं। यो बन्द गर्न विन्डोको माथिल्लो बायाँपट्टि रहेको सानो क्रस आइकनमा क्लिक गरौँ। याद गरौँ डिफल्टमा लन्चरमा केही आइकनहरु हुनेछन्। लन्चरको माथि एउटा ड्याश होम आइकन देख्न सक्छौं। ड्याश होमले उबुन्टु लिनक्सको स्क्रिन भित्र भएका सम्पूर्ण एप्लिकेसनहरुमा पहुँच हुने गरी एउटा इन्टरफेसको काम गर्छ। ड्याश होम खोल्न यसमा क्लिक गरौँ। माथि हामी एउटा सर्च बार फिल्ड देख्न सक्छौं। अब हामी कसरी कुनै निश्चित एप्लिकेसन खोज्छौं त? आफूले चाहेको एप्लिकेसनको नाम टाइप गरौँ। हामी त्यो तुरुन्तै देख्ने छौं। यो यति सरल छ। क्याल्कुलेटर एप्लिकेसन खोजेर हेरौं। सर्च बार फिल्डमा CALC टाइप गरौँ। नाममा CALC भएका सबै एप्लिकेसनहरु सूचीकृत हुनेछन्। याद गरौँ यहाँ दुवै लिब्रे अफिस क्याल्क र क्याल्कुलेटर सूचीकृत भएका छन्। क्याल्कुलेटर आइकनमा क्लिक गरौँ। स्क्रिनमा क्याल्कुलेटर एप्लिकेसन खुल्छ। क्याल्कुलेटरले अंकगणित, वैज्ञानिक वा वित्तीय हिसाबमा सघाउँछ। केही सरल हिसाबहरु हेरौं। 5 * 8 टाइप गरौँ र इक्वल टु चिन्ह क्लिक गरौँ। इक्वल टु चिन्ह क्लिक गर्नुको सट्टा तपाई किबोर्डको एन्टर की थिच्न पनि सक्नुहुन्छ। क्याल्कुलेटरमा उत्तर देखिनेछ। यसैगरी हामी क्याल्कुलेटर एप्लिकेसन प्रयोग गरी विभिन्न किसिमका हिसाबहरु गर्न सक्छौं। अब विन्डोको माथिल्लो बायाँपट्टिको सानो क्रस आइकन क्लिक गरी क्याल्कुलेटर बन्द गरौँ। उबुन्टु लिनक्स ओएस का अन्य केही महत्वपूर्ण एप्लिकेसनहरु बारे जानकारी लिऊ। यसको लागि ड्याश होममा फर्कौं। सर्च बारमा gedit टाइप गरौँ। gedit उबुन्टु लिनक्स ओएस को डिफल्ट टेक्स्ट एडिटर हो। यहाँ टेक्स्ट एडिटर आइकन देखा पर्छ। यसलाई खोल्न यसमा क्लिक गरौँ। अहिले तपाईले स्क्रिनमा gedit टेक्स्ट एडिटर विन्डो देख्न सक्नुहुन्छ। यहाँ केही टेक्स्ट टाइप गरौँ। उदाहरणको लागि हेलो वर्ल्ड टाइप गरौँ। फाइल सेभ गर्न किबोर्डको कन्ट्रोल र S की एकै पटक थिच्नु पर्छ। वैकल्पिक रूपमा हामी फाइल अनि सेभ मा क्लिक गर्न सक्छौं। अब एउटा सेभ एज नामक डायलग बक्स खुल्छ। यसले एउटा फाइल नेम माग्छ र एउटा सेभ गर्ने ठाउँ पनि दिनुपर्छ। त्यसैले फाइलको नाम hello.txt दिऊ। .txt एउटा टेक्स्ट फाइलको डिफल्ट एक्सटेन्सन हो। सेभ गर्ने ठाउँमा डेस्कटप छानौं र तलको सेभ बटन क्लिक गरौँ। अब विन्डोको माथिल्लो बायाँ कुनाको सानो क्रस आइकनमा क्लिक गरी gedit विन्डो बन्द गरौँ। अब हामी डेस्कटपमा फाइल hello.txt
txt देख्न सक्छौं। यसको मतलब हाम्रो टेक्स्ट फाइल सफलतापूर्वक सेभ भएको छ। यसलाई खोल्न फाइलमा दोहोरो क्लिक गरौँ। हाम्रो टेक्स्ट फाइल हामीले लेखेको टेक्स्ट सहित खुलेको छ। इन्टरनेटमा gedit टेक्स्ट एडिटरको बारेमा धेरै जानकारी रहेको छ। हाम्रो वेबसाइटमा यो शीर्षकमा केही स्पोकन ट्युटोरियलहरु पनि उपलब्ध छन्। अब यो टेक्स्ट एडिटर बन्द गरौँ र अर्को एउटा एप्लिकेसन मतलब टर्मिनलको बारेमा जानौं। त्यसैले पुनः ड्याश होममा जाउँ। अब सर्च बार फिल्डमा टर्मिनल शब्द टाइप गरौँ। तल देखा पर्ने टर्मिनल आइकनमा क्लिक गरौँ। स्क्रिनमा टर्मिनल विन्डो खुल्छ। कृपया याद गरौँ, टर्मिनल खोल्ने सर्टकट की भनेको कन्ट्रोल अल्ट टी कीहरु हुन्। टर्मिनललाई कमान्ड लाइन पनि भनिन्छ किनभने यहाँबाट हामी कम्प्युटरलाई कमान्ड दिन सक्छौं। वास्तवमा यो GUI भन्दा शक्तिशाली छ। टर्मिनल विन्डोमा फर्कौं। अब टर्मिनलको बारेमा जान्न एउटा सरल कमान्ड टाइप गरौँ। ls टाइप गरौँ र इन्टर थिचौं। हामी हालको डाइरेक्टरी भित्र भएका सम्पूर्ण फाइल वा फोल्डरहरु देख्न सक्छौं। यहाँ अहिले हामी होम फोल्डरको फाइल र फोल्डरहरु देख्न सक्छौं। यो ट्युटोरियलमा पछि हामी होम फोल्डर के हो जान्ने छौं। अब हामी टर्मिनलमा धेरै समय बिताउने छैनौं। विन्डोको माथिल्लो बायाँ कुनाको सानो क्रस आइकनमा क्लिक गरी टर्मिनल बन्द गरौँ। यो वेबसाइटको लिनक्स स्पोकन ट्युटोरियल श्रृंखलामा टर्मिनलको बारेमा विस्तृत जानकारी रहेको छ। अब अर्को एप्लिकेसन फायरफक्स वेब ब्राउजरको बारेमा जानौं। फेरि पनि ड्याश होम खोलौं र सर्च बारमा फायरफक्स टाइप गरौँ। फायरफक्स वेब ब्राउजर आइकनमा क्लिक गरौँ। फायरफक्स वेब ब्राउजर वर्ल्ड वाइड वेबको लागि प्रयोग गरिन्छ। अब हामी फायरफक्स ब्राउजर विन्डो खुलेको देख्छौं। अब स्पोकन ट्युटोरियल वेबसाइटमा जाउँ। त्यसको लागि एड्रेस बारमा क्लिक गरौँ वा F6 थिचौं। अब spoken-tutorial.org टाइप गरौँ र एन्टर थिचौं। यदि तपाईसँग इन्टरनेट जडान भएमा फायरफक्सले दिएको वेबसाइटमा पुर्याउने छ। ब्राउजरमा स्पोकन ट्युटोरियल होम पेज खुल्छ। पहिले चर्चा गरेझैं यसलाई बन्द गरौँ र अर्को एप्लिकेसनको बारेमा हेरौं। पुनः ड्याश होममा जाउँ र सर्च बारमा अफिस टाइप गरौँ। हामी लिब्रे अफिसका विभिन्न एप्लिकेसनहरु देख्छौं जस्तै क्याल्क, इम्प्रेस, राइटर र ड्र। लिब्रे अफिस उबुन्टु लिनक्स ओएस को डिफल्ट अफिस एप्लिकेसन हो। स्पोकन ट्युटोरियल वेबसाइटमा यी एप्लिकेसनहरुका उत्कृष्ट ट्युटोरियलहरु उपलब्ध छन्। अब भिडियो विकल्पको बारेमा जानौं। सर्च बारमा भिडियो टाइप गरौँ। अहिले देखिएको सूचीमा भिडियोज नामक एप्लिकेसन रहेको छ। भिडियोज भिडियो र गीतहरु प्ले गर्न प्रयोग गरिन्छ। डिफल्टमा यसले ओपन फर्मेटका भिडियोहरु मात्र प्ले गर्छ। त्यसैले म मेरो पेन ड्राइभको भिडियो प्ले गरी देखाउने छु। अब म कम्प्युटरको USB स्लटमा मेरो पेन ड्राइभ छिराउँदै छु। पेन ड्राइभ फोल्डर स्वत खुल्नेछ। यदि यो आफै खुलेन भने हामी यसलाई लन्चर प्रयोग गरी खोल्न सक्छौं। लन्चरमा पेन ड्राइभ आइकन खोजौं। हामीले यसमा क्लिक गरेमा यसले पेन ड्राइभमा भएका सम्पूर्ण फाइल र फोल्डरहरु देखाउनेछ। अब म bigbugBunny.ogb नामक मुभी फाइल प्ले गर्नेछु। मेरो फाइल यहाँ छ। म यसलाई खोल्न दोहोरो क्लिक गर्नेछु। डिफल्टमा यो भिडियोजमा खुल्नेछ। म फिल्म प्ले गर्न रोक्नेछु। अब डेस्कटपमा जान कन्ट्रोल विन्डोज र D की थिचौं। अब यो डेस्कटपका अन्य महत्वपूर्ण कुराहरु हेरौं। लन्चरमा रहेको फोल्डर आइकन याद गरौँ। यसमा क्लिक गरौँ। होम फोल्डर खुल्नेछ। उबुन्टु लिनक्समा प्रत्येक युजरको एउटा भिन्न फोल्डर हुन्छ। हामी होम फोल्डरलाई हामीले हाम्रो फाइल र फोल्डरहरु भण्डार गर्न सक्ने हाम्रो घरको रूपमा बुझ्न सक्छौं। हाम्रो अनुमति बिना अरूले तिनीहरुलाई देख्न सक्दैनन्।
फाइल परमिशन सम्बन्धी थप जानकारी लिनक्स स्पोकन ट्युटोरियल श्रृंखलामा उपलब्ध छ। अब फेरि होम फोल्डरमा फर्कौं। हाम्रो होम फोल्डरमा हामी अन्य फोल्डरहरू जस्तै डेस्कटप, डकुमेन्ट्स, डाउनलोड्स आदि देख्न सक्छौं। लिनक्समा हरेक कुरो एउटा फाइल हुन्छ। डेस्कटप फोल्डरमा दोहोरो क्लिक गरी यसलाई खोलौं। यहाँ हामीले टेक्स्ट एडिटरमा सेभ गरेको hello.txt फाइल देख्न सक्छौं। त्यसैले यो फोल्डर र डेस्कटप एकै हुन्। अब म यो फोल्डर बन्द गर्नेछु। यो ट्युटोरियलको लागि यति नै। संक्षेपमा हेरौं। यो ट्युटोरियलमा हामीले उबुन्टु डेस्कटप, लन्चर र यसमा उपलब्ध केही आइकनहरूको बारेमा सिक्यौं। केही प्रचलित एप्लिकेसनहरू जस्तै क्याल्कुलेटर, टेक्स्ट एडिटर, टर्मिनल, फायरफक्स वेब ब्राउजर, भिडियोज र लिब्रे अफिस सुइटका अन्य अंगहरू र होम फोल्डरको बारेमा जान्यौं। तलको लिंकमा उपलब्ध भिडियोले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। कृपया यसलाई डाउनलोड गरी हेर्नुहोला। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशालाहरू सञ्चालन गर्छ र अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोस्। के तपाईसँग यो स्पोकन ट्युटोरियलको बारेमा केही जिज्ञासा छ? त्यसो भए यो साइट हेर्नुहोला। प्रश्नमा तपाईको जिज्ञासा रहेको स्थानको मिनेट र सेकेन्ड उल्लेख गर्नुहोस्। प्रश्नलाई छोटकरीमा व्याख्या गर्नुहोस्। हाम्रो टिमबाट यसको उत्तर दिइनेछ। स्पोकन ट्युटोरियल फोरम यो ट्युटोरियल सम्बन्धी जिज्ञासाहरूको लागि हो। यसमा विषय बाहिरका र सामान्य प्रश्नहरू पोस्ट नगरिदिनुहोला। यसले गर्दा अस्तव्यस्त हुँदैन, जसले गर्दा यी छलफलका विषयहरूले जानकारीमूलक सामग्रीको काम गर्छन्। स्पोकन ट्युटोरियल प्रोजेक्टलाई NMEICT MHRD भारत सरकारको अनुदान रहेको छ। यो मिशनको बारेमा थप जानकारी तलको लिंकमा उपलब्ध छ। यो ट्युटोरियलमा स्पोकन ट्युटोरियल टिमको योगदान रहेको छ। IIT बम्बेको तर्फबाट म मन्दिरा थापा बिदा हुँदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।